Namaste and hi everybody. I hope everybody is doing good. Welcome to my channel. Most of you already know me, right? But still, I'll give you my short introduction for new viewers. My name is Bijabacharya, also known as NV, which stands for Nepali Babu. So most of you must be wondering what kind of nickname is that. There's a long story how I got that nickname. पछि ब्लगिङ गर्दै जाँदा चाहिँ म त्यो स्टोरी शेयर गर्ने नै छु हैन तर अहिले चाहिँ let's continue my introduction. I'm actually from Bhaktapur, Nepal, but currently living in a state of Kentucky in the United States.
So the reason I'm here today, I guess most of you know that recently I bought a motorcycle. After 7 years being in the US, finally I bought a motorcycle, and my friends and family back home, they keep on asking me about like how the motorcycling is going on, So I have a big past about motorcycling, how I'm passionate about motorcycling. नेपालमा हुँदा चाहिँ कति motorcycling events-हरु या motorcycle related कुराहरु हुन्छ, जस्तै stunts, events, धेरै कुराहरुमा चाहिँ म इन्भल्भ थिएँ हैन. अनि सोशल वर्क्सहरु यताउता मेरो past चाहिँ अलि मोटरसाइकलसँग रिलेटेड भएकोले चाहिँ धेरैले चाहिँ मलाई अब मोटरसाइक्लिङको कुराहरु चाहिँ कहिले कन्टिन्यू गर्ने भनेर हैन. अब यो साथै चाहिँ बाइक किन्ने चाहिँ अब सोच थियो, and from day one, once I landed in the US, from day one I always keep on thinking about, like I got to get a motorcycle, but 7 years, I have to wait 7 years. Anyway, so I'm so happy. अहिले मसँग मेरो motorbike हैन, Honda CBR 600RR छ. So त्यही अघि भने like friends and family चाहिँ जहिले सोधिरहेको हुन्छ कि कस्तो भइरहेछ के हैन. So I decided to start a blogging so that they will experience what I'm experienced myself here. अब नेपाल र युनाइटेड स्टेटको चाहिँ लहरु चाहिँ फरकै, रुल एन्ड लज त फरक भइहाल्छ नि हैन. So there's difference here and there. So धेरैले चाहिँ अब मेरो ब्लगिङ चाहिँ अब यो त स्टार्टिङ हो हैन. पछि जाँदै गर्दा म यहाँको ल रुल सबै बिस्तारै बुझाउँदै गर्छु हैन. जति मलाई नलेज छ हैन, म पनि अहिले भर्खर त एक्सपिरियन्स गर्दै छु. So yeah, I'll keep on sharing all those things later on. So त्यो भन्दा बढी त अब यो मेरो फर्स्ट मोटर ब्लगिङ हो हैन. पहिला पनि एउटा दुईटा ब्लगिङ बनाइसके. त्यो चाहिँ इभेन्ट्स र फ्यामिली ग्यादरिङ, त्यस्तै यहाँको पब्लिक होलिडे समथिङ त्योसँग रिलेटेड हो हैन. यो चाहिँ मेरो काइन्ड अफ फोर्थ ब्लगिङ हो, तर मोटो ब्लगिङ चाहिँ फर्स्ट हो. सो अलिअलि मिस्टेकहरु हुन्छन् हैन, हुन्छ नै स्योर. सो कमेन्ट गरिदिएर हैन के कसरी सुधार्ने पनि भनिदिनु होला हैन. अहिले त यति नै हैन, because I'm so excited to go for a ride. This will be my longest ride. आजको राइड चाहिँ only like यो सिटीमा मात्र हुनेछ. It's gonna be my longest ride, हैन. Maybe 20 miles. So किलोमिटरमा चाहिँ maybe 30 something kilometer होला. यो चाहिँ हामी mostly चाहिँ inside the city हुनेछ हैन. So talking about the city, I live in Lexington हैन. Kentuckyको second biggest city हो यो चाहिँ. Anyway, so I'm ready and gearहरु पनि सब ready छ. Yeah, I'm ready. Let's hit the street. Thank you. Okay, so guys, I'm ready. So let's hit the road. Everything is too hot, but still have to wear a safety gear. Let's see. What time is it? Oh, it's already 6:50. Okay. Ready? Just give me a second. I got to start the bike. Yeah. Okay guys, so I'm ready. Let's hit the road. So you can see around, this is my neighborhood. You say I wouldn't want a neighborhood, or you say?
So let's go. Oh yeah. Bike ma हुँदाको फिलिङै अर्कै हुन्छ like open space, you know, गाडी र बाइकको त कम्पेयर गर्नै सकिँदैन. Anyway, so यो चाहिँ नेबरहुडको रोड हो हैन. नेबरहुड भन्नाले चाहिँ जस्तै घरैसी एरिया हुन्छ नि, मान्छेहरूको अब घर यहाँ चाहिँ घरै घर मात्र हुन्छ हैन, र पसलहरू यताउता चाहिँ केही हुँदैन. यो चाहिँ वान लेन मेनली चाहिँ अब यस्तो रेसिडेन्सियल एरियामा चाहिँ वान लेन रोडहरू हुन्छ हैन. मैले त हेलमेटको लकै लाउनु बिर्सेछु. सो आगनस एकछिन छेउमा रोक्छु. बाइक रोकेर स्ट्र्याप लगाइहालौँ. हाम्रो रिक्स चाहिँ लिनु हुँदैन. यु नेभर नो हैन. यहाँको चाहिँ अब स्पिड लिमिटै अलिक खतरा हुन्छ. सो स्ट्र्याप चाहिँ लगाइहालौँ. Anyway, it's too hot. झन् फुल हेलमेट लाउँदाखेरि त प्रब्लमै त्यही हो. Okay. आज चाहिँ सन्डे हो हैन, गाडी खासै हुँदैन. रोड खासै अब अलमोस्ट खाली जस्तै हुनुपर्ने हो, अब भन्नु सकिँदैन. सो आम रेडी अगेन. लेट्स हिट इट. हामी चाहिँ यहाँबाट राइट टर्न लिन्छौँ. It's a green light हैन. अब हामी चाहिँ अब रेसिडेन्सियल एरिया लाइक नेबरहुडबाट निस्क्यौँ. तपाईँले त स्पिड लिमिट देख्नुभयो होला, इन द 45 माइल्स भनेपछि अब यहाँको स्पिड लिमिट अब डिफ्रेन्ट हुन्छ. तपाईँले अब यो रोडमा चाहिँ नोटिस गर्नु भएको छ कि छैन, यु क्यान सी येलो लाइन, डबल सोलिड येलो लाइन. जस्तै बिचमा मिडियन छैन भने चाहिँ यही दुईटा लाइन येलो सोलिड लाइन हुन्छ हैन. त्यो भनेको चाहिँ जस्तै टु वे हो हैन. अहिले समर भएकोले चाहिँ पुरा हरियो घाँस रुख, it's all green, right? But in the winter, like it will be a dry season, you know. सबै सुकिसकेको हुन्छ. So it won't be this green. Anyway, so हामी चाहिँ अब यहाँ इन्टरसेक्सन आउँदैछ हैन. यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिन्छौँ. खासमा यहाँ चाहिँ हरेक रोडको नेम हुन्छ हैन. अनि त तपाईँले त्यो बोर्डमा देख्नु भएको छ होला, विन्चेस्टर रोड लेखिरहेछ नि हैन. हामी चाहिँ अहिले गुडिरा चाहिँ मेनो बुलवार्ड भनिन्छ हैन. अब हामी जान लागेको चाहिँ विन्चेस्टर रोडमा हो. हरियो बोल्यो हैन. तपाईँले चाहिँ म स्पिड लिमिट देखाउँछु है होइन. यो त सिटीभित्रै हो होइन. र यहाँको स्पिड लिमिटै हेर्नु न 55 माइल्स छ. 55 माइल्स भनेको त यु क्यान गेस almost like 70 km/h, I guess. Yeah, I think so.
तपाईँले नोटिस चाहिँ गर्नु है, यहाँ चाहिँ खालि गाडी नै गाडी हुन्छ, बाइक भनेको खासै देखिँदैन। अब अमेरिकामा चाहिँ बाइक भनेको चाहिँ निड होइन कि, एउटा लाइक हबी जस्तो हुन्छ नि, पेसन जस्तै हो, लाइक अ प्यासन भनौँ न होइन। अब यहाँ चाहिँ स्पिड लिमिट भन्दा 1 डिजिट ओभर गरेर चाहिँ चलाउँछन् मान्छेहरू होइन। हामी चलाउनु त नहुने हो, तर 1 डिजिट भनौँ न, जस्तै लाइक 50 माइल्स पर आवर छ र तपाईँले 59 सम्म चलायो भने चाहिँ कफले चाहिँ तपाईँलाई पुल ओभर गर्दैन भन्छ होइन। तर डिपेन्ड अन कफ्स होइन। र जति तपाईँ माथि ओभर स्पिड जाने भयो, लाइक 10 माइल्स 20 माइल्स 30 माइल्स, त्यही अनुसारले तपाईँको टिकट हुन्छ यहाँ होइन। You can see like road are quite empty. अब यहाँ सिग्नल आउँदैछ होइन। तपाईँले त्यो माथि रोडदेखि गाडीहरू गुड्दा देखिरहेको होला नि होइन। त्यो गाडीहरू चाहिँ त्यो रोड चाहिँ हाइवे हो। यो जति पनि गाडी अहिले उता गइरहेको छ नि, त्यो सबै त्यही हाइवेमा जाँदा हो। अब यहाँको हाइवे चाहिँ फेरि इन्टरस्टेट भनिन्छ होइन। अब यहाँको हाइवेलाई चाहिँ फेरि नाम भन्दा पनि नम्बर हुन्छ, अगाडि आई चाहिँ हुन्छ, विच रिप्रेजेन्ट इन्टरस्टेट, अनि पछाडि चाहिँ अब धेरै जस्तो नम्बर हुन्छ। यो चाहिँ I-75 भनिन्छ होइन। अब होइन, ब्लगिङमा चाहिँ फर्स्ट टाइम ब्लगिङ गर्दैछु। इट्स काइन्ड अफ लाइक बोल्दै चलाउँदै त यहाँ त यता त साह्रै गाह्रो जस्तो फिल भइरहेछ, बिकज यु हेभ टु फोकस होइन। म खासैमा अब यता अमेरिकामा त एक्सपिरियन्स राइडर पनि होइन है, जस्ट भर्खर राइड सुरु गरेको भयो भनौँ न। एनिवे लजहरू त तपाईँलाई अब थाहा छ होइन, फरक भइहाल्छ नै होइन। अमेरिका र नेपालको लहरू भनेको त अब इट्स लाइक डिफ्रेन्ट त भइहाल्छ। तर यहाँ चाहिँ मान्छेहरू लेन सिस्टम मजाले नै मान्छन्, लेनमै बस्छन् होइन। लेन चेन्ज गर्नलाई पनि तपाईँले पहिला टर्न सिग्नल बाल्छन्, अनि मात्र उता अर्को लेनमा गाडी छ छैन मेक स्योर गरेपछि मात्र लेन चेन्ज गर्छन् होइन। तर बाइकलाई चाहिँ के रिस्क छ, मोटरसाइकललाई चाहिँ के रिस्क छ भने चाहिँ तपाईँहरूको हुन्छ नि लाइक बाइक सानो छ होइन, अनि उनीहरूले चाहिँ अब ब्लाइन्ड स्पट हुन्छ नि पछाडि, त्यो लेनमा छ छैन उनीहरूले देखिरहेको हुँदैन, ब्लाइन्ड स्पट हेर्दैन होइन धेरै जसोले यहाँ। त्यही भएकोले चाहिँ उनीहरूले लेन चेन्ज गर्दा चाहिँ अनि हान्ने होइन। अनि कहिलेकाहीँ मोस्टली चाहिँ राति भनौँ न, ल भर्खर एउटा बाइक देखियो है, मोस्टली यहाँ चाहिँ स्पोर्ट बाइक भन्दा पनि यस्तै कस्टम बाइकहरू चलाउँछन् होइन मान्छेहरू। एनिवे अब म चाहिँ तपाईँहरूलाई यहाँको लाइसेन्स र बाइक किन्ने बारेमा चाहिँ अलिक भन्छु होइन। अब लाइसेन्स चाहिँ यहाँ तपाईँले नेपाल जस्तै हो, खासमा चाहिँ खासै त्यति फरक छैन। तपाईँले पहिला रिटन इक्जाम दिनुपर्ने हुन्छ होइन। रिटन इक्जाम दिइसकेर तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँलाई पर्मिट भनेर दिन्छ। अब नेपालमा चाहिँ रिटन इक्जाम दिएपछि होइन, तपाईँले रिटन इक्जाम दिइसकेपछि चाहिँ तपाईँलाई दिनुपर्ने हुन्छ होइन। तपाईँको ट्रायल दिनुपर्ने हुन्छ नि त होइन। सो तपाईँले ट्रायल दिएपछि अनि तपाईँको पास गरेपछि लाइसेन्स आउँछ होइन। अनि तपाईँको लाइसेन्स आएपछि चाहिँ तपाईँले बाइक चलाउनु पाउँछ नि त नेपालमा होइन। यहाँ चाहिँ के फरक छ भने तपाईँले पर्मिट पाउने बित्तिकै नै तपाईँले मजाले बाइक चलाउनु पाउने हुन्छ, तर अलिकति रिस्ट्रिक्सन चाहिँ हुन्छ। जस्तै रिस्ट्रिक्सन चाहिँ के हुन्छ भने तपाईँको
हेलमेट नलाइकन चलाउनु पाउँदैन हैन अनि पछाडि पिलो राइडर राखेर चलाउनु पाउँदैन त्यही दुईटा मात्र हो के अरे अनि तपाईले चाहिँ अब बाइक चलाउने तपाई अलि हुन्छ नि लाइक अब अलि कन्फिडेन्ट भइसकेपछि चाहिँ अनि ट्रायल दिनु गए पनि भयो अनि ट्रायल दिएपछि तपाईले पास गरेपछि तपाईले लाइसेन्स पाउनुहुन्छ Sport गाडी देख्नुभयो होला है Corvette. It's a nice looking car. Here we go. यही हो डाउनटाउन हामी डाउनटाउन पुगिसक्यौं हैन खासै ठुलो त हैन कम्पेयर गर्दा अरूबाट तर जस्तै सफा हैन तपाईले देखिरहेको छ सफा तर मान्छे चाहिँ खासै त्यति होल छैन त It's kind of like COVID ले गर्दा पनि हो जस्तो लाग्छ र अर्को रिजन चाहिँ आज सन्डे हो हैन भोलिदेखि त सबैको काम हुन्छ सो घरमै टाइम स्पेन्ड गर्छ मान्छेहरु सन्डे चाहिँ Anyway, so अब हामी चाहिँ यहाँबाट यु टर्न जस्तै भनेर लिन्छौं हैन दामी गाडी It's too hot. भने नि डाउनटाउनमा चाहिँ ठुलठुलो बिल्डिङ हुन्छ भनेर यहाँ त खासै छैन हैन तपाईं सिन्सिनेटी लुबुल जानु भने चाहिँ धेरै ठुलठुलो बिल्डिङहरु देखिन्छ Oh my god, it's too hot. Anyway, so अब चाहिँ बाइकको बारेमा कुरा गरौँ म चाहिँ 2010 को CBR 600R किनेको हैन अब हामीले चाहिँ मेरो मिसेससँग कुरा गर्दा चाहिँ नयाँ नकिनौ यो एक्सपिरियन्स छैन यता बाइक चलाउने त्यसैले अबलाई चाहिँ युज किनौ पछि अलिकति बानी भएपछि चाहिँ नयाँ किनौ भन्नु भयो अनि भल पनि हुन्छ भने यहाँ चाहिँ जस्तै अब रोडमा चाहिँ हुन्छ नि तपाईहरुलाई लाइक बाइक देख्ने बित्तिकै नै मान्छेहरु अलिकति गाडीहरु चाहिँ अलिकति टाढा नै चलाउँछन् हैन मोस्ट अफ द टाइम चाहिँ हैन डिस्टेन्स राखेरै चलाउँछन् रमाइलो फिल भइरहेछ हैन यो मेरो अहिलेको चाहिँ लाइक काइन्ड अफ लङ्गेस्ट राइडै होला यो चाहिँ यो इंटरसेक्सन को नेक्स्ट इंटरसेक्सन में हामी
राइट टर्न लिन्छौँ होइन त्यो रोडको नाम चाहिँ रिचमन्ड रोड हो होइन यो डाउनटाउन चाहिँ जम्मा यति नै हो होइन तपाईँले भनिहाल्यो नि अघि नै गाडी हुन्छ भनेर लाइक बाइक धेरै देखिँदैन भनेर नेबरहुड एरिया चाहिँ हो होइन यहाँको स्पिड लिमिट पनि लाइक 35 माइल्स मात्र छ त्यसैले हुन्छ गाडी त बबक कुदाइरहेको छ अगाडिकोले मै 46 मा गइरहेको छु होइन त्यही हो रोड खाली भयो पनि यहाँको रोड त ठुल्ठुलै हुन्छ जस्तै अहिले देख्नुभयो होला नि 2 लेनवाला रोड छ होइन अब यहाँको रोड खाली भयो पनि कुदाउनु त पाउँदैन होइन प्रब्लम त्यही हो अर्को कुरा चाहिँ लाइक अब हाइवेमा चलाएको छुइनँ होइन अब हाइवेमा चलाउँदा चाहिँ हुन्छ नि लाइक हाइवेको स्पिड लिमिटै 70 माइल्स लाइक 100 माइल्स माई ब्याड 100 किलोमिटर पर आवर चलाउनै इट्स लाइक त्यति स्पिड लिमिट भयो पनि गाडीहरू त लाइक एटलिस्ट 110 120 गइरहेको नै हुन्छ क्या सो वी हेभ टु बी रियली केयरफुल होइन त्यति स्पिडमा गाडी बाइक चलाइराख्नु भनेको त अब नेपालमा अब मेरो टप स्पिडै 130 थियो होला ल या त्यो पनि पासाङ दाईको R1 मा थियो हामीले रिभ्यूको लागि लिएर आएको थियौँ होइन अनि त्यही भक्तपुर कोटेश्वर सुरेबनाको हाइवेमा चलाउँदाखेरि त्यति स्पिड हानेको थिएँ होइन अब यहाँ त झन् अब 110 त तपाईँले लाइक कन्टिन्युसली नै चलाइराख्नु पर्ने हुन्छ होइन so it's kind of होइन रिक्स जस्तै हो होइन यो चाहिँ गाडीको सोरुमहरू छ यहाँ चाहिँ होइन तपाईँलाई चाहिँ GMC जनरल मोटर भयो निसान मैले मेरो फर्स्ट गाडी पनि उयो निसान सोरुमबाट किनेको थिएँ होइन आई स्टिल ह्याभ इट होइन अब यहाँको स्पिड लिमिट चाहिँ 55 भयो होइन यो चाहिँ अब बिजी एरियाबाट होइन हामी टाढा आइसक्यो होइन त्यसैले पनि त्यही हो निसान सोरुम यहीँबाट गाडी ल्याएको थिएँ मैले मेरो फर्स्ट गाडी एनिवे चाहिँ अब कुनै ग्रुप या त्यस्तो केही जोइन गरेको छुइनँ होइन बाइकर्सको आम प्लानिङ छु है अनि त्यति ग्रुपहरू जोइन गरिसकेपछि एटलिस्ट केही इभेन्ट्सहरू म लास्ट टाइम सिन्थियाना बाइक नाइट्समा गएको थिएँ होइन म यो बाइक चलाएर लाइक लान्छु भनेरै बसेको थिएँ तर पानी परिदियो र प्लान चेन्ज भयो होइन तर या यसो नेक्स्ट टाइम होइन हुन्छ एनिवे अब यो इन्टरसेक्सनमा चाहिँ हामी राइट लिन्छौँ सो यहाँ चाहिँ रेड लाइटमा पनि राइट टर्न चाहिँ लिनु मिल्छ होइन उताबाट गाडी आएको छैन भने चाहिँ अब त ग्रिन बोलिहाल्यो होइन हाइवे देख्नुभयो अघि हाइवे मुनिबाट गयो अब चाहिँ हाइवे माथिबाट
हामी चाहिँ हाम्रो अब नेबरहुड पुग्यौँ होइन सो अब 5 मिनटमा घर पुग्छौँ So I just want to say thank you for watching my blog. So this is my first blog, and it's not me who's gonna decide was it good or bad. It's you guys. So if you find something wrong, just let me know. Just write in a comment, and I'll try to make a better blog next time. Just त्यही हो रमाइलो त रमाइलो रहेछ होइन खासमा अलिकति गाह्रो पनि रहेछ बोलिराख्नु र रोडमा कन्सन्ट्रेट गरिराख्नु होइन मोस्टली चाहिँ अब जब तपाईँको हुन्छ नि लाइक स्पिड लिमिट चाहिँ अलिकति बढी छ यहाँको होइन अनि नेक्स्ट टाइम चाहिँ मेरो अब मेबी हाइवेकै हुन्छ होला या आई डोन्ट नो येट आई हेभन्ट डिसाइडेड लाइक के ब्लग कुन टपिकमा ब्लग बनाउने भनेर होइन तर फर स्योर आई विल कम ब्याक विथ अ न्यू ब्लग अब चाहिँ त्यही हो अब चाहिँ मेन तपाईँले चाहिँ अब सपोर्ट गरिदिनु पर्यो होइन अब च्यानलहरू सब्सक्राइब गरेर सेयर गरेर होइन यहाँ अब अरू नियम लज हुन्छ नि केही क्वेसनहरू छ तपाईँलाई भने त मसँग आइडिया भयो भने म तपाईँहरूलाई सेयर गरिहाल्छु होइन फर स्योर सो इफ यु हेभ एनी क्वेसन इफ यु हेभ एनी थिङ टु सेयर जस्ट प्लिज कमेन्ट गरिदिनु होइन अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला सो हामी we're almost home. It's like 2 minutes from here. अब त्यही हो अब सबैले स्पिड लिमिट चलाउनु पर्ने हुन्छ या स्लो चलाइरहेछ अगाडि गाडी चाहिँ होइन I'm just so happy है बाइक किनियो होइन 7 वर्षसम्म कुरियो किनियो यो स्टोरीहरू तपाईँहरूसँग म पछि सेयर गर्ने नै छु होइन मेरो नेपालको एक्सपिरियन्स मेरो फास्ट होइन म पुरा सेयर स्टोरीहरू भनेर सेयरै गर्छु तर अब अहिले फर्स्ट भएको चाहिँ मलाई अलिकति हुन्छ नि चलाउँदै बोल्दै चलाउँदै अलिकति डर जस्तो भयो सो एनीवे सो आइ एम होम नाउ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ टिल देन बाई